जे चन्द्रसूर्य सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज पनि म विक्रम हजुरहरूको सामु प्रश्न लिएर उपस्थित भइसकेको छु र यो प्रश्न निकै नै महत्त्वपूर्ण प्रश्न हो र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ र जति पनि महानुभावहरूले हाम्रा भिडियोजहरू हेर्नुभयो, लाइक गर्नुभयो, सेयर गर्नुभयो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र जति पनि महानुभावहरूले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद र जति पनि महानुभावहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला किनकि हामी प्रत्येक दिन हजुरहरूको निमित्त महत्त्वपूर्ण प्रश्नहरूमा भिडियो बनाउँदै आइरहेका छौं र उक्त भिडियोजहरू मिस नगर्नको निमित्त कृपया सब्स्क्राइब गर्न हुन म आग्रह गर्दछु र त्यति मात्र नभई हाम्रो यस भिडियोको डिस्क्रिप्सनमा फेसबुक ग्रुपको लिंक पनि दिइएको छ उक्त ग्रुपमा गएर हजुरहरूले जोइन गर्न पनि सक्नुहुन्छ है त यति भन्दै म यो क्वेशन सल्भ गर्छु हजुरहरूले मलाई कृपया फलो अप गर्नु होला है त A bag contains 7 red and 8 yellow ball of same shape and size. एउटै सेप र साइजको 7वटा रातो र 8वटा पहेँलो बल एउटा ब्यागमा छ भनिएको छ। त्यसपछि हजुरहरूको if two balls are taken out from the bag one after another without replacement है त त्यो ब्यागबाट हामीले सुरुमा दुईटा इभेन्ट छ है त एउटा सुरुको इभेन्टमा एउटा बल लिने अनि त्यो लिएको बल फेरि त्यो ब्यागमा नहालिकन अर्को बल लिने है त्यो इभेन्ट त्यो दुईटा इभेन्ट चाहिँ यहाँ भनिएको छ। त्यस्तो हुन्छ भने फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ बोथ बल अफ रेड कि येलो कलर है त बोथ रेड हैन दुवै रेड आउने एउटा इभेन्टमा रातो बल अनि त्यसपछि अर्को पटक लिँदाखेरि पनि रातै आउने कि अनि त्यसपछि हजुरहरुको सुरुको इभेन्टमा येलो बल आउने अनि त्यसपछि अर्को इभेन्टमा पनि येलो बल नै आउने प्रोबेबिलिटी हामीले ट्री डायग्रामको हेल्पबाट भेटाउनु छ है त। ल अब हामी यो क्वेशन ट्री डायग्रामको हेल्पबाट सल्भ गरौँ है त। सुरुमा त क्वेशनले भनेको अनुसार हजुर हाम्रो कतिवटा रातो बल छ त 7 रातो बल छ त्यसैले मैले 7R ले रिप्रेजेन्ट गरे अनि त्यसपछि 8वटा येलो बल छ त्यसैले 8Y भनेर रिप्रेजेन्ट गरे। R माने रेड बल है Y माने येलो बल है त। अब यो फर्स्ट इभेन्ट हो सुरुमा जब हामीले बल निकाल्छौं नि त्यो इभेन्टको लागि मैले दुईटा यसरी फिगर बनाएको छु है त दुईटा ओभल शेप बनाएको छु। किन बनाएको छु भने सुरुको इभेन्टमा एउटा रातो बल पनि आउन सक्छ एउटा येलो बल पनि आउन सक्छ है त। त्यसैले हामीले यो ओभल शेप चाहिँ सुरुमा रातो बल आएको लागि मैले बनाए हैन सुरुमा रातो बल अनि त्यसपछि यो ओभल शेप चाहिँ सुरुमा येलो बल आएको हैन त्यो मानेर यो ओभल बनाए त सुरुमा येलो बल आउँछ भन्ने मानेर है त। त्यसैले हामीले के गर्नुपर्छ भने सुरुमा रातो बल आउने रे सपोज रातो बल आउने प्रोबेबिलिटी चाहिँ कति हुन्छ त PR है त इज इक्वल टु टोटल कति छ 8 + 7 कति हो 15 हो टोटल बल त 15 वटा छ नि अनि त्यसपछि हजुरहरुको रातो बल कतिवटा छ 7वटा छ त्यसैले 7/15 चाहिँ हाम्रो रातो आउने प्रोबेबिलिटी हुन्छ है त रातो बल आउने प्रोबेबिलिटी हुन्छ। अब त्यसपछि हाम्रो यो रातो यो सेकेन्ड इभेन्ट भयो अब यो सेकेन्ड इभेन्ट यो फर्स्ट इभेन्ट पछि यो सेकेन्ड इभेन्टको लागि कतिवटा बल भयो 6R 6वटा R बाँकी छ है त अनि त्यसपछि येलो बल कतिवटा छ त 8वटा है। अब रातो त एकचोटी आइसक्यो हैन रातो एकचोटी आइसक्यो अब फेरि रातो आएर फेरि रातो आउँछ भन्ने हैन सेकेन्ड इभेन्टमा त्यो रातो बल चाहिँ अब हाल्ने हैन जुन रातो बल आइसकेको छ त्यो चाहिँ ब्यागमा नहालिकन फेरि अर्को बल निकाल्ने बेलामा रातो नै आउँछ भन्ने प्रोबेबिलिटी हाम्रो 8 + 16 14 वटा टोटल बल छ त्यसमा रातो आउने चान्स 6 है त। त्यसैले 6/14 हाम्रो रातो सेकेन्ड इभेन्टमा आउँछ भन्ने प्रोबेबिलिटी हो। त्यसैले सुरुमा रातो हैन सुरुमा निकाल्ने बेलामा रातो बल आयो अनि फेरि त्यो बल ब्यागमा नहालिकन अर्को बल निकाल्ने बेलामा रातो नै आउँछ भन्ने प्रोबेबिलिटी हाम्रो त्यसलाई हामी PR ले रिप्रेजेन्ट गर्छौं त्यो भनेको हाम्रो कति हुन्छ 7/15 * 6/14 है त। त्यसले अब हामी काटकुट गरौँ 7 1 जा 7 7 2 जा 14 2 1 जा 2 2 3 जा 6 3 1 जा 3 हैन 3 5 जा 15 इज इक्वल टु हाम्रो कति आउने रहेछ त 1/5 रहेछ है त। सुरुमा रातो अनि फेरि अर्को पल्ट निकाल्ने बेलामा पनि रातो नै आउने प्रोबेबिलिटी 1/5 रहेछ है। यो केस चाहिँ विदाउट रिप्लेसमेन्ट हो त्यो कुरा चाहिँ याद राख्नुस्। सुरुमा निकालेको बल फेरि अर्को बल त नहालिकन चाहिँ
निकालेको है त्यसलाई चाहिँ विदाउट रिप्लेसमेन्ट भनिन्छ। यदि विथ रिप्लेसमेन्ट भनेको भए सुरुको इभेन्टमा जुन हाम्रो बल आउँछ त्यो बल फेरि हामीले ब्याकमा हाल्नु पर्थ्यो। तर विदाउट रिप्लेसमेन्ट भनेकोले सुरुको बल हामीले निकालेको बल त्यो फेरि ब्याकमा हाल्ने हैन है त। अब हामी अर्को केस हेरौँ है त। सुरुमा रातो आयो फर्स्ट इभेन्टमा हैन, सुरुमा रातो बल आयो। अब सेकेन्ड टाइम निकाल्ने बेलामा चाहिँ येल्लो बल आउन पनि त सक्छ नि हैन। त्यसको लागि चाहिँ अब हामी प्रोबेबिलिटी भेटौँ है त। येल्लो बल आएछ, सुरुमा चाहिँ रातो, यो अघि गरेको केस चाहिँ सुरुमा रातो पछि पनि रातो आएको केस भयो। अब चाहिँ सुरुमा रातो अनि पछि चाहिँ येल्लो बल आउने केस हेरौँ है त। टोटल हाम्रो 14 नै छ अनि येल्लो बल कतिवटा छ 8 छ, त्यसैले 8/14 है त। यति भइसकेपछि हजुरको सुरुमा चाहिँ रातो पछि चाहिँ येल्लो आउने प्रोबेबिलिटी 7/15 इन्टु 8/14 है त। अब यसलाई पनि अलिक काटकुट गरौँ। 7 1 7, 7 2 14, 2 1 2, 2 4 8 इजिकल टु हाम्रो 4 1 4 डिभाइडेड बाई 15 1 15 है त। 4/15 रहेछ है त। अब यति भइसकेपछि अब चाहिँ सुरुमा चाहिँ येल्लो बल आउने रहेछ। अबको यो प्रोबेबिलिटीमा चाहिँ अबको यो केसमा चाहिँ येल्लो बल आउने रहेछ। अघिकोमा चाहिँ रातो आएछ हेर्नुहोस् है है। अब चाहिँ सुरुमा येल्लो बल आयो भने हैन, येल्लो बल आयो भने टोटल कतिवटा छ 15 छ है। तर येल्लो बल कतिवटा छ त 8वटा छ, त्यसले 8/15 येल्लो आउने प्रोबेबिलिटी 8/15। अब एउटा येल्लो बल त आइसक्यो हैन। त्यसपछि कतिवटा बाँकी हुन्छ येल्लो बल 7 है, 7 येल्लो, तर रातो बल चाहिँ 7वटै हुन्छ है त। है त यो कुरा चाहिँ ध्यान राख्नुहोस्। यदि रिप्लेसमेन्ट भएको भए यो यहाँ 8वटा येल्लो अनि त्यसपछि 7वटा रेड बल हुन्थ्यो, किनकि हामीले निकालेको बल फेरि ब्याकमा हाल्नु पर्थ्यो विथ रिप्लेसमेन्ट भनेको भए। तर यहाँ विदाउट रिप्लेसमेन्ट छ, त्यसैले हामीले निकालेको बल फेरि ब्याकमा हाल्नु हुँदैन है त। अब चाहिँ हजुरको सुरुमा चाहिँ येल्लो, अब पछि चाहिँ रेड आउने केस के हुन्छ त है त। प्रोबेबिलिटी अफ रेड टोटल कतिवटा छ 14 अनि त्यसपछि रेड बल कतिवटा छ 7 है, एकदमै इजी छ। अब भन्दाखेरि हाम्रो प्रोबेबिलिटी सुरुमा येल्लो आउने पछि रेड आउने प्रोबेबिलिटी कति रहेछ त 8/15 8/15 इन्टु 7/14 रहेछ हैन। 7 1 7, 2 14, 2 1 2, 4 8 इजिकल टु हाम्रो के भयो त 4 इन्टु 1 4 डिभाइडेड बाई 15 इन्टु 1 15 है त। 4/15 रहेछ। अब चाहिँ अर्को इम्पोर्टेन्ट केस है क्वेसनसँग रिलेटेड। सुरुमा येल्लो हैन, पछि पनि येल्लो नै आउने हाम्रो प्रोबेबिलिटी कति हुन्छ भनेर अब भेटाउनु पर्ने हुन्छ। 7 + 7 14 छ, कतिवटा येल्लो बल बाँकी छ 7 नै बाँकी छ, त्यसैले हाम्रो पी सुरुमा येल्लो बल पछि पनि येल्लो बल आउने केस हाम्रो 8/15 इन्टु 7/14 इजिकल टु 7 1 7, 7 2 14, 2 1 2, 2 4 8 इजिकल टु हाम्रो 8/15 सरी 4/15 है त। 4 इन्टु 1 4, 15 इन्टु 1 15, 4/15 है त। अब हाम्रो के भेटाउनु छ त हाम्रो अब यहाँ भेटाउनु पर्ने त के छ, फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ बोथ बल अफ रेड अर येल्लो कलर है त। अर भनेपछि हजुरहरूले प्लस भनेर सम्झिनु पर्यो है त। यो कुरा चाहिँ हजुरहरूले ध्यानमा राख्नुपर्ने हुन्छ। अब हामीले चाहिँ दुईटा रेड बल आउने हैन, दुईटा रेड बल पनि आउन सक्छ नि त हैन। अब जस्तै एकचोटि निकाल्ने बेलामा रेड अनि पछितिर निकाल्ने बेलामा पनि रेड आएको यो 1/5 आउँछ हैन। त्यो प्लस हजुरहरूको के गर्नुपर्ने हुन्छ त, सुरुमा येल्लो आउने अनि पछि पनि येल्लो आउने हामीले जोड दिनुपर्ने हुन्छ है त। द प्रोबेबिलिटी of getting both ball of red हैन, both ball of red or yellow color is equal to हजुरको के हो PRR प्लस PYY है त। दुवै रेड हो दुवै येल्लो हो है त। अर्को ठाउँमा हामीले के हाल्ने भनेको मैले प्लस हाल्ने है त, जहिले पनि याद राख्नुहोस् है त। त्यसैले PRR भनेको हाम्रो 1/5 छ है, अनि PYY भनेको हाम्रो 4/15 छ इजिकल टु हाम्रो 15 र 5 को एलसिएम गर्नुस् कति आउँछ त 5 र 15 को एलसिएम यसरी गर्ने है त। 5 1 जा 5 3 जा 5 इन्टु 2 5 इन्टु 1 5 5 3 जा 15 15 नै एलसिएम रहेछ हैन। यसरी गर्नु पर्यो। अब 15 लाई 5 ले डिभाइड गर्नुस् कति आउँछ 3 हो। त्यो 3 ले चाहिँ हामी न्युमरेटरलाई मल्टिप्लाई गरौँ 3 इन्टु 1 3 प्लस 15 ले 15 लाई डिभाइड गर्दाखेरि 1, त्यो 1 ले 4 लाई मल्टिप्लाई गर्नुस् 4 इन्टु 1
4 है त इजी आइडिया है त एलसीएम र डिनोमिनेटर न्युमरेटरको हैन त्यतिबेला अल्जेब्रिक फ्र्याक्सनको इजी आइडिया 3 + 4 हजुरको 7 अनि 15 भ्यालु त्यसैले हाम्रो प्रोबेबिलिटी 7/15 रहेछ है त हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो हजुरहरुको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरुको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने प्रयास गर्छौं र अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला किनकि हामी प्रत्येक दिन हजुरहरुको निम्ति इम्पोर्टेन्ट क्वेशनहरुमा भिडियो बनाउँदै आइरहेका छौं र उक्त भिडियोहरु मिस नगर्नको निमित्त हजुरहरुले यस युट्युब च्यानललाई कृपया सब्स्क्राइब गर्नुहोला भन्दै म विक्रम मवाल बिदा हुन्छु जय चन्द्र सूर्य।